नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुपी राठौड। विशेष गरी यो कार्यक्रम आउने गर्दैछ ठीक मध्याहको 12 देखि 1 बजेको समयमा र आज पनि कार्यक्रम सुरक्षित म 2 लिएर चाहिँ म उपस्थित भइसकेको छु र आशा छ तपाईहरु पनि कार्यक्रम हेर्नको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होला, किनभने तपाईहरुलाई थाहा नै छ यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरुसँग कुराकानी गर्ने गर्छौं र यो 1 घण्टाको अवधिमा चाहिँ एकदम धेरै फ्रुटफुल इन्फर्मेसनहरु चाहिँ यहाँहरुलाई दिने गर्छौं। कहिले डाक्टर्सहरुसँग कोभिडको बारेमा कुराकानी गर्छौं भने कहिले विभिन्न व्यक्तित्वहरुसँग चाहिँ यो कोभिडको संक्रमणबाट चाहिँ हामी कसरी सजिलै तरिकाले चाहिँ बच्न सक्छौं भन्ने कुराहरुलाई चाहिँ यस कार्यक्रममा चाहिँ हामीले समेट्दै आएका छौं र देश विदेशका गतिविधिहरु पनि यस कार्यक्रमको थ्रुबाट चाहिँ हामीले तपाईहरुलाई चाहिँ इन्फर्मेसन चाहिँ दिने रहेका छौं। स्टिल पनि कोभिडको संक्रमणको दर भने बढिरहेको छ, रिकभर हुनेको संख्या पनि बढिरहेको छ र डेथ हुनेको संख्या पनि बढिरहेको छ। त्यसै कारणले गर्दा हामी अहिले पनि सतर्क रहन चाहिँ निकै जरुरी छ र आशा छ तपाईहरुले चाहिँ सम्पूर्ण मापदण्डहरुलाई चाहिँ अपनाइरहनु भएको छ होला। स्वास्थ्य मापदण्ड जुन दिइरहेको छ त्यो सम्पूर्ण मापदण्डहरुलाई अपनाएर चाहिँ निषेधाज्ञाको चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिरहनु भएको छ भन्ने चाहिँ हामीले आशा लिएका छौं। र निषेधाज्ञाकै कुराकानी गर्नुपर्दा चाहिँ अब फेरि पनि काठमाडौँ उपत्यकामा चाहिँ 1 हप्ताको लागि अझै एक्सटेन्ड भएको छ र यो 1 हप्ताको जुन एक्सटेन्ड भएको छ यो निषेधाज्ञा यसमा चाहिँ अलिकति खुकुलो बनाएको छ, अलिकति रुल्स एन्ड रेगुलेसन चाहिँ चेन्ज भएको छ। यहाँहरुले पनि सुनि नै हाल्नु भयो होला र यदि सुन्नु भएको छैन भने जुन शपहरु चाहिँ बिहान हुन्छ नि 11 बजेसम्म मात्र खोलिने थियो भने अब चाहिँ लाइक 12 अनुसारको चाहिँ पसलहरु खोलिने छ, त्यो पनि बिहान 11 बजेदेखि लिएर चाहिँ 4 बजेसम्म चाहिँ अहिले एउटा चाहिँ नयाँ रुल्सहरु आइरहेको छ। सो आई होप सो अलिकति खुकुलो बनाए पनि यति बेला भने अर्को सेक्टरहरुको कुराकानी गर्ने हो भने स्टिल पनि त्यो ठप पनि छ र त्यो मध्येमा स्पेशली एजुकेशनलको कुराकानी गर्ने हो भने एजुकेशनल सेक्टरको कुराकानी गर्ने हो भने एजुकेशनलको सेक्टरमा चाहिँ स्टिल पनि अनलाइन क्लासेसको माध्यमबाट मात्र पढाइ हुने भन्ने कुराहरु चाहिँ आइरहेको छ। सो विशेष गरी आजको यो 1 घण्टाको अवधिमा चाहिँ हामी शिक्षकहरुसँग कुराकानी गर्नेछौं। यो डिसिजनबाट चाहिँ उहाँहरु चाहिँ कतिको खुशी हुनुहुन्छ अथवा खुशी हुनुहुन्न, उहाँहरुको धारणा के रहेको छ, उहाँहरुको विचारहरु के रहेको छ, यो निषेधाज्ञा जुन लागू गरिएको छ यत्रोको महिना क्रस भइसकेको छ भनौं न, यस कारणले गर्दा चाहिँ स्पेशली एजुकेशनल सेक्टर, टिचर्स र स्टुडेन्टलाई चाहिँ के कस्तो असर पारेको छ र अब आउने दिनमा चाहिँ के कस्तो असर पार्ने छ यो नयाँ रुल्स र रेगुलेसनले। वी विल बी टकिङ टु आवर स्पेशल गेस्ट र आजको यस 1 घण्टाको अवधिमा चाहिँ आज हामीसँग 2 जना स्पेशल गेस्ट हुनुहुन्छ, 2 जना स्पेशल टिचर्सहरु हुनुहुन्छ। तर उहाँलाई इन्ट्रोड्युस गराउनु भन्दा अगाडि लेट्स टक अबाउट कोभिड-19 अपडेट। तपाईहरुलाई थाहा पाउनु पर्ने छ हुन्छ नि नेपालमा अहिलेसम्म कति कन्फर्म केसेस रहिसकेको छ, रिकभर्ड केसको संख्या कति पुग्यो र डेथको संख्या कति पुग्यो भन्ने चाहिँ अपडेट अब तपाईहरुलाई दिन गइरहेको छु। सो अपडेटको कुराकानी गर्ने हो भने यति बेला नेपालमा टोटल कन्फर्म केसेसको कुराकानी गर्ने हो भने 6,21,056 जना चाहिँ अहिलेसम्म टोटल कन्फर्म केसेस नेपालमा छ भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,56,798 जना चाहिँ रिकभर्ड भएर चाहिँ अहिलेसम्म नेपालमा चाहिँ उहाँहरु चाहिँ रिकभर्ड भएर चाहिँ आफ्नो घर फर्किसकेका छन्। त्यसैगरी डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 8,726 8,726 जना चाहिँ उहाँहरुको चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसक्यो। त्यसै कारणले गर्दा यो अपडेटको थ्रुबाट यहाँहरुले एनालाइसिस गर्नु नै पर्छ कि यति बेला पनि संक्रमण बढी नै रहेको छ, डेथहरु पनि हाई भइरहेको छ। त्यसै कारणले गर्दा तीनटा बेसिक नीड व्हिच इज मास्क, सैनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ, प्लिज यो बेसिक नीडलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला भन्ने चाहिँ हामीले आशा लिएका छौं। सो यति बेला कार्यक्रम सुरक्षित म 2 हामी रमाइलो टेलिभिजनमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौं र अघि पनि मैले भने आज स्पेशली हामी शिक्षकहरुसँग कुराकानी गर्ने छौं र यस रिलेटेड तपाईहरुलाई अब टिचर्सहरुलाई केही सोध्न मन लागिरहेको छ भने कमेन्टको थ्रुबाट पनि सोध्न सक्नुहुन्छ। हजुरको प्रश्नहरु पके पनि उहाँहरुलाई पनि म सुनाउने नै छु। सो अहिलेको लागि भने इन्ट्रोड्युस गर्ने बेला भइसकेको छ। आजको पहिलो स्पेशल गेस्ट हुनुहुन्छ हाम्रो नवरत्न इंग्लिश सेकेन्डरी स्कुलका प्रिन्सिपल, त्यसैगरी भक्तपुर प्याप्सनका वरिष्ठ उपाध्यक्ष मिस्टर सुरेन्द्र श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार सुरेन्द्र सर, स्वागत छ कार्यक्रम सुरक्षित मटुमा। नमस्कार, यहाँ सबैलाई धन्यवाद छ। हजुर सुरेन्द्रजी आरामै हुनुहुन्छ? हजुर आरामै छु। सबैलाई आराम हुन्छ भने आशा पनि व्यक्त गर्छु। हजुर हजुर हामी पनि हाम्रो सम्पूर्ण टिम पनि एकदमै ठिकठाक नै छौं है अहिलेसम्म। थ्यांक यू सो मच फर आस्किङ। र कसरी सुरुवात गर्न चाहे भन्दा आज चाहिँ इन्टरनेशनल योगा डे रहेको छ है। सो सुरेन्द्रजी, सो योगातिर चाहिँ कतिको व्यस्त रहनुहुन्छ तपाईँ? योगा कतिको गर्नुहुन्छ तपाईँ? लाइक हुन्छ नि स्टार्टिङ हाम्रो सुरुवात दिन चाहिँ योगाबाट यहाँको सुरुवात हुन्छ कि हुँदैन? पक्कै पनि हजुरले जुन प्रश्न सोध्नु भयो मेरो मनकै प्रश्न सोधेको जस्तो मलाई लाग्यो। हजुर एक्ज्याक्टली म यो
योगको विषयमा अलिकति चाख राख्ने मान्छे हो, यो साधक पनि हो। र मैले भक्तपुरमा हामी योग सञ्चालन गर्दाखेरि यहाँ मध्यपुरमा पनि इन्ट्रोड्युस गरौँ र मध्यपुर योग कमिटीको म नगर अध्यक्ष पनि बनिसकेको छु। त्यसो अर्थमा मेरो दिनचर्या सुरु हुने भनेको योग अभ्यासबाटै प्राणायामबाटै सुरु हुन्छ। वाउ, एकदमै खुसी लाग्यो है, सुरुवात बिहानीको सुरुवात योगबाट सुरु हुन्छ भन्ने कुरा यहाँले राख्नुभयो, एकदमै खुसी लाग्यो। सो पक्कै पनि यहाँ चाहिँ अब प्रिन्सिपल हुनुहुन्छ, एउटा टिचर हुनुहुन्छ है। सो सबैभन्दा पहिलो प्रश्न के सोध्न चाहे भन्दाखेरि लाइक विशेष गरी यो निषेधाज्ञा जुन लागू गरिएको छ सम्पूर्ण ठाउँमा भनौँ न, यस्तै एजुकेसनल सेक्टरलाई चाहिँ निकै इफेक्ट परेको छ है। सो तपाईँलाई सोध्न चाहे यस्तै तपाईँहरूलाई चाहिँ के कस्तो प्रभाव परेको छ अलिकति बताइदिनुहोस् न। अब यो जसरी यो खुकुलो गर्न खोजेको छ त्यही भन्नु खोज्नु भयो हैन त? हजुर हजुर, लाइक तपाईलाई जुन भनौँ न यो महिनौदेखि जुन यो भनौँ न 2 महिना अब क्रस नै भइसकेको छ निषेधाज्ञाको है, र अहिले पनि स्कुल र कलेज बन्द नै छ। सो यसले चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो प्रभाव परेको छ त? डेफिनेटली प्रभाव सबैतिर परेको छ र शिक्षा क्षेत्र पनि अछुन्न रहन सकेको पक्कै पनि छैन। र विशेष गरेर बालबालिकामा यसको धेरै प्रकारले चाहिँ असर परेको देखिन्छ। एकाडेमिकल्ली धेरै प्रभाव परेको देखिन्छ र एउटा मनोवैज्ञानिक हिसाबले हेर्ने हो भने पनि त्यसको छुट्टै प्रकारको यो त्यसको प्रभाव देखिन्छ। यो प्रभावलाई सकारात्मक मान्न सकिँदैन पनि। घरमा जसरी बसिरहनु भएको छ सबै बालबालिकाहरू, त्यसले मानसिक रूपमा बच्चाहरूलाई केही न केही किसिमका समस्याहरू ल्याएको हामी देखिरहेका छौँ भने एकाडेमिकली पनि हाम्रो अलिक कमजोर अवस्था रहेको हामीले पाएका छौँ। जस्तो भर्खरै मात्र भन्नुभयो होइन, अब बालबालिका स्पेसली विद्यार्थीहरूले चाहिँ उहाँ यो निषेधाज्ञाको कारणले गर्दा एउटा लक भएर चाहिँ घरमै बस्नु परेको छ, एउटा अनलाइनको माध्यमबाट मात्र उहाँहरूले चाहिँ पढाइ गर्न पाइरहेका छन्। सो स्पेसली तिनीहरूको अब तपाईँको टिचरको हिसाबले चाहिँ उनीहरूको मनस्थिति के बुझ्नु भएको छ, के असर परिरहेको छ त विद्यार्थीमा स्पेसली? मैले अघि नै यहाँहरूलाई जानकारी दिएँ, बच्चाहरू भनेकै स्वभावतः उनीहरू खेल्नुपर्ने, उफ्रिनुपर्ने, रमाइलो गर्नुपर्ने बालबालिकाहरूलाई अहिले हामी एउटा घरको कोठामा सीमित राख्नु परेको छ। र यसले गर्दाखेरि जसरी उनीहरूको बाल मनोविज्ञान छ त्यो बाल विज्ञानलाई अलिकति ठेस पुगेको जस्तो, उनीहरूलाई जसरी खुलेर खेल्नुपर्ने वातावरण नभएको कारणले गर्दाखेरि केही मानसिक रूपमा चिडचिडा हुने, जिद्दी हुने, रिसाहा हुने, झड्किने यस्ता किसिमका समस्याहरू हामीले पाइरहेका छौँ। भने अब स्वास्थ्यको हिसाबले पनि हेर्ने हो भने पनि अलिकति उनीहरू दौडिने, खेल्नुपर्ने, त्यो एक्सर्साइज शारीरिक रूपमा नपुगेको र अनलाइन क्लासमा बस्नुपर्ने एउटा बाध्यता र अर्को हामी प्यारेन्ट्सहरूसँग पनि केही विकल्प नहुँदाखेरि उनीहरूलाई रमाइलोको साधनको रूपमा ग्याजेट्सहरू दिनुपर्ने, चाहे त्यो ल्यापटपको कुराहरू होस्, कम्प्युटरको कुरा होस्, मोबाइलकै कुरा होस्। यसले गर्दा अधिकांश समय बालबालिकाले मोबाइल, ट्याब्लेट यी ग्याजेट्सहरूमा बिताउँदाखेरि आँखामा समस्याहरू पनि थुप्रै किसिमका समस्याहरू हामीले देखेका छौँ, त्यो पाइरहेका छौँ। हजुर, जस्तो भर्खरै मात्र हामीले समस्याका कुराकानी गरौँ होइन, यो एउटा लक भएर घरमा बस्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ यस्तो समस्याहरू आइपरेको कुराहरू हामीले गऱ्यौँ। सो यसलाई चाहिँ कसरी अब हुन्छ एउटा के छ त यसको वान अफ द सोल्युसन भनौँ न। सो कसरी विद्यार्थीहरू चाहिँ अब हुन्छ नि घरमै बसेर चाहिँ अब नयाँ नयाँ कुराहरू सिक्न सक्छन्, एज अ टिचर चाहिँ स्पेसली विद्यार्थीहरूलाई चाहिँ यो बेलामा चाहिँ के गर्नुपर्छ भन्ने सल्लाह दिन चाहनुहुन्छ तपाईँ? विशेष गरेर यो चिजहरूलाई हामीले त्यत्तिकै समस्याको रूपमा राखेनौँ, यसको समाधान खोज्नुपर्छ भन्ने हिसाबले हामीले व्यक्तिगत तौरबाट त्यसपछि प्याप्सनमा विभिन्न तरिकाले हामी छलफल गऱ्यौँ, सम्बन्धित विज्ञहरूसँग सल्लाहहरू लियौँ र केही कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। जस्तो हामीले मनोचिकित्सक परामर्श भनेर जुम अवेरनेस प्रोग्रामहरू गऱ्यौँ। जुम मार्फत, फेसबुक लाइभ मार्फत हामीले विभिन्न विद्यार्थी अभिभावकलाई जोड्ने प्रयास गऱ्यौँ र उहाँहरूलाई यो लकडाउनको अवस्थामा घरमा रहिरहने अवस्थामा हामीले बच्चाहरूलाई मानसिक रूपमा कसरी स्वस्थ बनाइराख्ने भन्ने विषयमा पनि मनोचिकित्सकबाट परामर्श कार्यक्रमहरू थालिएका छौँ। प्रत्येक हप्ता जस्तो हाम्रो जुम अवेरनेस प्रोग्रामहरू भइरहेको हुन्छ। त्यस्तै आँखाको विषयमा पनि आँखाको विशेषज्ञलाई ल्याएर हामीले परामर्श गरिरहेका छौँ। कसरी यो आँखालाई बचाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा, बडी पोजिसन भनेको के हो, रेजहरूले कसरी असर गर्छ भन्ने विविध विषयहरूमा परामर्श कार्यक्रम भइरहेको छ
भने केही सल्लाह सुझावहरू दिनको लागि हामीले डक्टरहरूको एउटा टिम पनि बनाएका छौँ 12 जना। कोभिडसँग रिलेटेड समस्याहरू र विशेषज्ञता उहाँहरूको स्पेसलाइज सब्जेक्टहरूमा पनि गार्जियनले त्यसमा फोन कल गरेर त्यसको बारेमा जानकारी लिन सकिन्छ। यदि त्यस्तै किसिमका समस्या इमर्जेन्सी परेकोमा डक्टरसँग परामर्श गर्नको लागि बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्मको हामीले व्यवस्था गरेका छौँ। हजुर, एकदमै खुसी लाग्यो यति राम्रो व्यवस्था गरिरहनु भएको छ यहाँको सम्पूर्ण टिमले है। र त्यसैगरी अलिकति अनलाइन क्लासेसको कुराकानी गर्न चाहे सर है। यति बेला अनलाइन क्लासेसको माध्यमबाट विद्यार्थीहरूले पढि त रहेका छन्, तर के अनलाइन क्लासेसबाट पढिरहँदा विद्यार्थीहरूको लागि चाहिँ कतिको इफेक्टिभ भइरहेको छ, अथवा अर्को पाटामा हेर्ने हो भने यति बेला चाहिँ फ्यामिलीहरूको चाहिँ निकै गुनासो आइरहेको छ अनलाइन क्लासेस त्यति धेरै इफेक्टिभ नभएको। सो यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हामी समयअनुसार चाहिँ त्यस अनुसारको सोच राख्नुपर्छ। क्रिटिकल सिचुएसनमा क्रिटिकल तरिकाले नै सोच्नुपर्छ। यो असहज परिस्थिति हो, यो असहज परिस्थितिमा त्यही अनुसारको सोच हामीले राख्नुपर्छ जस्तो लाग्छ। पक्कै पनि उहाँहरूसँग म सहमत छु यस मानेमा कि प्रत्यक्ष रूपमा कक्षामा राखेर पढाउने जतिको प्रभावकारी के पनि हुन सक्दैन, अनलाइन क्लास हुनै सक्दैन। तर पनि अहिलेको यो कोभिडको यो भयावह अवस्थामा हामीसँग कुनै विकल्प छैन। विकल्प रहित यो अवस्थामा घरमा बच्चाहरूलाई त्यत्तिकै केही नगराइकर राख्नुभन्दा हामीले अनलाइन क्लासलाई नै अब प्रमुख माध्यम बनाउनु, पठन पाठनको माध्यम बनाउनु हाम्रो लागि यो बाध्यात्मक अवस्था हो। यद्यपि हामी शिक्षाकर्मीहरू भनेको कस्तो भने नयाँ नयाँ प्रविधिहरूमा चाहिँ केही पनि चाह राख्ने र जतिसुकै प्रतिकूल समयमा पनि त्यसलाई सहज कसरी बनाउने भन्नेतिर सधैँ उन्मुख रहने भएकोले यो प्रविधिलाई प्रयोग गरेर अब बच्चाहरूको मानसिक अवस्थालाई पनि बुझेर यो अनलाइन क्लासलाई कसरी प्रभावकारी बनाउनेतिर दिनदिनै हामी चाहिँ हाम्रो कामहरू भइरहेको छ। यसलाई कसरी टिचिङ मेथोडोलोजीमा चेन्ज गर्ने आदि इत्यादिमा होमवर्कहरू भइरहेको छ र त्यस अनुसारको लागू गर्ने कामहरू पनि द्रुत रूपमा नै भइरहेको छ। हजुर, र त्यसै गरी सुरेन्द्र सर एउटा कुरा के सोध्न चाहे भन्दाखेरि भनौँ न अब एसई की कुराकानी गर्ने हो भने गत वर्ष पनि एसई भएन, इन्टरनल इभ्यालुएसनबाट नै त्यो सबै भयो र यस वर्ष पनि एसई नभएन। डिसिसन के आयो भन्दा एसई पनि नहुने भन्ने भयो कोभिडको यो सङ्क्रमणको दर बढ्दो भएको कारणले गर्दा। सो तपाईँलाई लाग्दैन यो एसई नभएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्तिकै असर पारेको छ र यसले अब एजुकेसनल सेक्टरलाई चाहिँ कतातिर लग्छ होला त यदि यस्तै रह्यो भने चाहिँ? आशा गरौँ यो धेरै लामो समय जाँदैन यो कोभिडको समस्या। यो पक्कै पनि सुखद घटना हुँदै होइन। यसरी परीक्षा नलिकन आन्तरिक मूल्याङ्कनको भरमा बच्चालाई पास गर्ने भनेको त्यो राम्रो कुरा होइनन्। तर अहिले अघि मैले यहाँहरूलाई जानकारी गराएँ, हामी सबै त्यसमा जानकार छौँ। प्रत्यक्ष रूपमा स्कुलमा बोलाएर जाँच लिन नसक्ने अवस्थामा अहिले बच्चाहरूको लागि योभन्दा ठुलो विकल्प नै रहेनन्। त्यसैले सधैँभरि हुने कुरा होइन। अहिलेको लागि सबैभन्दा उपयुक्त माध्यम यही थियो र यही भयो। त्यसकारण यो वर्ष अलिकति त्यो समस्या भयो, पोहोर साल पनि भयो। अब आउने वर्षमा नहोला भन्ने म आशा गर्दछु र भइहाल्यो भने पनि अब यत्तिकै नगरिकन केही सुधारका के कुराहरू छ त्यसतिर हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। हजुर, र अर्को कुरा के छ भन्दाखेरि भनौँ न अब यो निषेधाज्ञाको कारणले गर्दा स्कुल कलेजहरू बन्द भएको कारणले गर्दा चाहिँ स्पेसली टिचर्सहरूलाई चाहिँ बढी इफेक्ट परेको देखिएको छ है। आई डोन्ट नो अबाउट स्यालेरी के कस्तो यहाँहरूको अब स्कुलमा दिइरहेको छ, अथवा यस विषयमा चाहिँ तपाईँहरूले चाहिँ सरकारबाट चाहिँ के अपेक्षा राख्नुहुन्छ त, तपाईँ के माग गर्न चाहनुहुन्छ त सरकारसँग यो विषयमा? हामी गत वर्ष पनि यो समस्या थियो र सरकारलाई गुहारेका थियौँ, तर सुनवाई भएको जस्तो हामीलाई लागेन। सफ्ट लोनको हामीले चाहिँ डिमान्ड गरेका थियौँ। अरूभन्दा पनि यदि विद्यालयले केही सफ्ट लोन एकदम मिनिमम ब्याज दरमा ऋण सुविधा पाउने हो भने अभिभावकले तत्काल तिर्न नसक्ने अवस्थामा पनि शिक्षक कर्मचारीहरूलाई हामीले तलब खुवाउन सक्ने अवस्था बन्थ्यो। किनभने विद्यालयको अहिले कुनै पनि शुल्कहरू घटेको अवस्था छैन। घरबाट तिर्नै पर्छ, ब्याजको बैंकको ब्याज तिर्नै पर्छ, गाडीको किस्ता तिर्नै पर्छ र तलब दिनै पर्छ। बिना तलब टिचर पनि बाँच्न सक्दैनन्। त्यसकारण यसो अर्थ यो कारणले गर्दाखेरि अभिभावकसँग फी उठाउनुको विकल्प हामीसँग हुँदैन।
र अभिभावकको अहिले आर्थिक अवस्था पनि जर्जर रहेको कारणले गर्दाखेरि सबैभन्दा उपयुक्त विकल्प भनेको सरकारी बैंकहरूबाट हामीलाई सफ्ट लोनको व्यवस्था गरिदिएको भए उपयुक्त हुन्थ्यो र यो वर्ष केही त्यो बजेटमा पनि ती कुराहरू आएको छ। कार्यान्वयन पक्ष चाहिँ कतिसम्म सहज हुन्छ। जस्तो अब तपाईँ अब प्रिन्सिपल हुनुहुन्छ होइन नवरत्न इङ्ग्लिस सेकेन्डरी स्कुलको, सो तपाईँहरूले चाहिँ अब टिचर्सहरूलाई चाहिँ कसरी लाइक स्यालेरीहरू दिइरहनु भएको छ र स्टुडेन्टहरूबाट के छ लाइक हुन्छ नि फिजहरूमा अलिकति घटाउनु भएको छ अनलाइन क्लासेस हुँदाखेरि के कसो छ अहिले? हजुर, अब पोहोर साल हामी समयअनुसार अलिकति त्यस्तै थियो, के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि हाम्रो पनि योजना थिएन र पोहोर सालको अनुभवले अब हामीले पनि धेरै कुरा सिकेका छौँ र टिचर सबैभन्दा पहिला बाँच्नुपर्छ। टिचरै भएन भने पठन पाठनको कुराहरूलाई कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण अहिले हाम्रो जति हामीसँग स्रोत साधन छ त्यो भ्याएको अनुसार सहयोग गरिरहेछौँ र अहिले भर्नाको अभियान हामीले सुरु गर्यौँ। हिजो लकडाउनको अवस्थामा सरकारले नै सबैलाई घरमै सुरक्षित भइराख्नु भन्ने अवस्थामा हामी टिचर लाई पनि स्कुलमा बोलाएनौँ र अभिभावकलाई पनि फी तिर्ने नाउँमा स्कुलमा बोलाएनौँ। हामी फी पनि मागेनौँ, केही पनि चुप लागेर बस्यौँ। अब अलिकति आउजाउ गर्ने वातावरण बनेको छ। त्यो अर्थमा तिर्न सक्नेले ब्याङ्किङ मार्फत ई सेवा मार्फत पनि तिर्न सकिने र त्यस्तो गर्न नसक्दाखेरि स्कुलमा नै सामाजिक दूरी र स्वास्थ्यको मापदण्ड पालना गरेर हामीले चाहिँ फी कलेक्सन गर्ने गरिरहेका छौँ र त्यसकै स्रोतलाई चाहिँ हामी बेस बनाएर तलब सुविधा पनि उपलब्ध गराइरहेका छौँ। हजुर हजुर, धेरै धेरै धन्यवाद यो इन्फर्मेसनको लागि। र सुरेन्द्र सर, अब भनौँ न जुन डिसिजन आएको छ होइन, सबै सेक्टर अलिकति खुकुलो पारेको छ, पसलहरू पनि बार अनुसार चाहिँ खोलिने भनेको छ, टाइमिङहरू तोकिदिएको छ यति बजेदेखि यति बजेसम्म। सो कलेज स्कुलको हिसाबमा पनि तपाईँलाई लाग्दैन यस्तै गरिदिएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो हामी टिचर्सहरूको लागि पनि, हामी विद्यार्थीहरूको लागि पनि, लाइक स्कुल कलेजहरू पनि खोलेर चाहिँ हामीले चाहिँ स्वास्थ्य मापदण्डहरू अपनायो भने चाहिँ इट कुड बी बेटर जस्तो लाग्दैन थियो? अथवा जुन यो डिसिजन लिएको छ एजुकेसनल सेक्टरको हकमा त्यो तपाईँ ठिक मान्नुहुन्छ के छ? अहिले स्कुल खोलौँ जस्तो त हामी कसैले पनि सोचेको छैनौँ नै। हामी कुनै पनि प्रिन्सिपल, कुनै पनि शिक्षक मित्रहरूले हामीले त्यो सोच राखेको पनि पाएको छैन। किनभने हामी सबैलाई जानकारी छ थर्ड वेभको कुराहरू आइरहेको छ। विशेष गरेर थर्ड वेभमा यी हाम्रा नानी बाबाहरूलाई नै विशेष रूपमा प्रभावित पार्छ भन्ने कुराहरू छ। त्यसकारण यो यति कुरा जानिसकेपछि अब फिजिकली स्कुल खोलौँला र चलाउला भन्ने हामीले आश लिनुभन्दा अनलाइन क्लासको मार्फत नै कसरी प्रभावकारिता बढाउने र विद्यार्थीको पठन पाठनलाई अगाडि बढाउने नै हाम्रो चाहिँ अहिलेको योजना छ। र यो पसलहरू खोल्यो, सबैतिर खोल्यो, एउटा हिसाबले खुसी लागेको छ भने अर्को हिसाबले मलाई अलिक डर र त्रास पनि भएको छ। यसो हेर्दाखेरि सरकारको तयारी कहीँ देखिँदैन। थर्ड वेभलाई कसरी प्रतिकार गर्ने, त्यसबाट कसरी बचाउने भन्ने कुराहरूमा तयारी सायद मैले नदेखेको पनि हुनसक्छ। भने यसरी खोल्दाखेरि थर्ड वेभलाई अलिकति त्रासको रूपमा, भयावहको रूपमा समाजमा देखिएको जस्तो मैले फिल गरेको छु। सर, र त्यसै गरी तपाईँ अब भनौँ न प्याप्सनका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ है। सो यो तपाईँको टिम भनौँ न एजुकेसनल सेक्टरलाई चाहिँ अलि बढी उच्च राख्नको लागि चाहिँ तपाईँहरूले के कस्तो अरू प्लानिङहरू गरिरहनु भएको छ त? विशेष गरेर अब प्याप्सनले को कुरा गर्ने हो भने प्याप्सन समग्र यो प्राइभेट स्कुलहरूको छाटा अर्गनाइजेसन हो। यसले शिक्षक कर्मचारीको बारेमा पनि विचार गर्छ, विद्यार्थीको बारेमा पनि केही कुराहरू गर्छ भने अभिभावकको बारेमा पनि, समग्र सबै पक्षको बारेमा यसले कसरी उनीहरूको उन्नयनको बारेमा, विकासको बारेमा कुरा नै सोच्ने हो। अहिलेको हाम्रो योजना भनेकै पठन पाठनलाई केन्द्रित राखेका छौँ। अभिभावकलाई पनि सुरक्षित बनाउँदै, विद्यार्थीलाई पनि सुरक्षित बनाउँदै, शिक्षक कर्मचारीलाई पनि सुरक्षित बनाउँदै र मुख्य हाम्रो केन्द्रबिन्दु भनेको पठन पाठनलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले के योजनाहरू बनाइरहेका छौँ। हजुर, सुरेन्द्र श्रेष्ठजी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरि नै रहेका छौँ। उहाँ
नवरत्न इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ र उहाँका कुराकानी हामीले सुनि नै रहेका छौँ है। जस्तो अघि हामीले सुरुवातमै कुराकानी गरौँ, यो निषेधाज्ञाको कारणले गर्दा चाहिँ एजुकेसनल सेक्टरलाई चाहिँ निकै हुन्छ नि असर पारेको देखिएको छ भन्ने कुरा उहाँले पनि गर्नुभयो र यति बेला भनौँ न अनलाइन क्लासेसको माध्यमबाट चाहिँ जुन चलिआइरहेको छ, जुन विद्यार्थीहरूलाई चाहिँ पढाउने क्रम चाहिँ जारी रहेको छ र अहिलेको जुन स्थिति हेर्दा चाहिँ उहाँले के भन्नुभयो भन्दा अहिले झन् अब सेकेन्ड लहरमा चाहिँ हामी छँदैछौँ, तर यो थर्ड भेरिएन्ट पनि आइसकेको छ जुन चाहिँ विशेष गरी चाहिँ बालबालिकाहरूलाई चाहिँ निकै असर परेको चाहिँ देखिन्छ अभियसली। सो यस कारणले गर्दा चाहिँ उहाँको विचारमा चाहिँ अब यति बेला जुन डिसिजन लिएको छ एजुकेसनल सेक्टरको हबमा त्यो चाहिँ ठिक नै हो। यति बेला अनलाइन क्लासेसको माध्यमबाट नै पढाउँदा चाहिँ स्पेसली विद्यार्थीहरू पनि सेफ रहन सक्छौँ भन्ने कुराहरू गरिरहनु भएको छ र त्यसै गरी प्याप्सनका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र हुन्छ यो घडीमा चाहिँ स्पेसली उहाँका सम्पूर्ण टिमहरूले चाहिँ धेरै कामहरू गरिरहनु भएको छ। टिचर्सहरूको हकमा पनि उहाँहरूले भन्ने कुराहरू गरि नै रहेको थियो। सो पक्कै पनि अलिकति नेट इस्युको कारणले गर्दा चाहिँ हाम्रो सुरेन्द्रजीसँग चाहिँ हामीले अझै कुराकानी गर्न सकेनौँ, तर केही छैन, उहाँका कुराकानी जे होस् यो अवधिमा चाहिँ उहाँले सबै कुरा समेटिसक्नु भएको छ र आशा छ छिटोभन्दा छिटो यो देशमा सम्पूर्ण ठाउँमा चाहिँ यो कोभिडको जुन भनौँ न जुन महामारी जुन फैलिरहेको छ यो चाहिँ छिटै हट्छ भन्ने चाहिँ हामीले आशा लियौँ। अलवेज थिङ्क पोजिटिभ र स्पेसली विद्यार्थीहरूलाई पनि यही सजेस्ट गर्नुभएको छ, जस्ट डोन्ट बी डिप्रेस, जहिले पनि मोटिभेट रहनुहोला र मोटिभेट रहनको लागि चाहिँ इङ्गेज रहनुहोला नयाँ नयाँ कुराहरू गर्नको लागि। सो आई होप सो सुरेन्द्रजीको कुराकानी यहाँहरूले सुनि नै हाल्नुभयो होला। सो अब भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ र छोटो ब्रेक पछाडि फेरि पनि अर्को टिचरहरूसँग चाहिँ म तपाईँलाई चाहिँ कुराकानी गराउने छौँ। सो अहिलेको लागि भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ एउटा छोटो ब्रेकको। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित मटो यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रूपी। कार्यक्रम सुरक्षित मटो हरेक दिन आउने गर्दछ यसै समय यानि कि 12 देखि 1 बजेको समयमा चाहिँ हामी हरेक दिन आउने गर्दछौँ र आज पनि उपस्थित भइ नै सकेका छौँ र आज विशेष गरी हामी शिक्षकहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई थाहा नै छ निषेधाज्ञा जुन सम्पूर्ण ठाउँमा लागू गरिएको छ र यता विशेष गरी काठमाडौँ उपत्यकाका कुराकानी गर्ने हो भने 1 घण्टा अझ एक हप्ताको लागि चाहिँ अझ बढी एक्सटेन्ड भएको छ। सो आई होप सो यो निषेधाज्ञालाई पनि यहाँहरूले चाहिँ अलिकति राम्रोसँग पालना गरिदिनुहुन्छ। यो निषेधाज्ञाको कुराकानी गर्ने हो भने अहिले चाहिँ नयाँ रुल्स र रेगुलेसन चाहिँ अलिकति चेन्ज भएको छ, अलिकति खुकुलो बनाएको छ र अघि पनि मैले भनि नै हालेँ 12 अनुसारको चाहिँ पसलहरू चाहिँ खोल्ने अनुमति दिएको छ जुन चाहिँ बिहान 11 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ दिएको छ खोल्नको लागि। र आई होप सो जुन मापदण्डहरू दिइरहेको छ यो सम्पूर्ण मापदण्डहरूलाई चाहिँ यहाँहरूले चाहिँ फलोअप गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र जहिले पनि मैले भन्ने रहेको छु मास्क, सोशल डिस्टेन्सिङ एन्ड सेनिटाइजर यो 3टा कुरालाई चाहिँ पूर्ण रूपमा चाहिँ सधैँ चाहिँ फलोअप गरि नै रहनुहोला। सो कार्यक्रम सुरक्षित मटो यति बेला हेरिरहनु भएको छ रमाइलो टिभीमा र अब पालो भइसकेको छ हाम्रो सेकेन्ड गेस्टलाई इन्ट्रोड्युस गर्ने बेला भइसकेको छ र स्पेसली आज हामी शिक्षकहरूसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा चाहिँ अब हामीसँग कार्यक्रममा जोडिँदै हुनुहुन्छ नेपाल इन्जिनियरिङ कलेजका एसिस्टेन्ट प्रोफेसर मिस्टर युवराज पौडेलजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार युवराज सर, स्वागत छ कार्यक्रम सुरक्षित मटुमा। हजुर नमस्ते नमस्ते नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ युवराज सर? आरामै छौँ। अब यो कोभिडको बावजुद पनि सबैलाई अहिलेसम्म ठिकै छ। हजुर। सो सबैभन्दा पहिला चाहिँ अब तपाईँ बसेको ठाउँको अपडेटको बारेमा थाहा पाउन मन लाग्यो मलाई है। सो यति बेला तपाईँ कहाँ हुनुहुन्छ र यति बेला कोभिडको सङ्क्रमण तपाईँको टोलतिर चाहिँ के कस्तो अवस्था रहेको छ अलिकति सुनाइदिनुहोस् न। लकडाउन यो स्टार्ट हुँदाखेरि चाहिँ म काठमाडौँमै थिएँ, तर बिचमा चाहिँ म यता अहिले चाहिँ यो हाम्रो 2 नम्बर प्रदेशको बर्दिवास नगरपालिका वडा नम्बर 11 पहिला चाहिँ हामी यसलाई खैरमारा भन्थ्यौँ त्यो गाउँमा छु म अहिले। हजुर। अनि यता वरिपरि पनि अहिले चाहिँ लगभग निषेधाज्ञा नै छ, यो गाउँ नै भए पनि यहाँ चाहिँ यहाँको प्रशासनले चाहिँ यहाँ पसलहरू सम्पूर्ण मान्छेहरूलाई हिँडुल गर्नको लागि पनि केही आफ्नो समयअनुसार चाहिँ बन्देज गरेकै छन्। अनि यहाँ गाउँमै पनि चाहिँ केही मान्छेहरूलाई चाहिँ कोभिडले भेटाएको र कति चाहिँ आइसियुसम्म पुगेको, धेरै जस्तो मान्छेहरू चाहिँ घरमै बसेर ठिक भएको स्थिति मैले पाएँ। हजुर। हामी पनि यही आफ्नै घरमै बसिरहेको छौँ, सुरक्षित छौँ।
हजुर। सो के छ अहिले बजारहरू चाहिँ यति बेला बजारको कन्डिसन के कस्तो रहेको छ, के छ टाइमिङहरू, बजार कति बजीदेखि लिएर कति बजीसम्म खोलिरहेको छ त्यतातिरको अवस्था? आजसम्मको स्थितिमा चाहिँ यहाँ बिहान त्यही 9 बजीसम्म खोल्न दिएको भनेर बुझिएको छ। हजुर। दिउँसो चाहिँ बन्दै हुन्छ अनि बेलुका पनि यसो एकछिन खुलेको देखिन्छ र सिङ्गल अलिअलि त अब यो गाउँ भएको कारणले अलिअलि मान्छेहरू चाहिँ हिँडेकै देखिन्छ, त्यस्तो छ स्थिति। हजुर हजुर, थ्याङ्क यू सो मच फर द्याट। र एज अ टिचर होइन, नेपाल इन्जिनियरिङ कलेजका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ यहाँ। सो अलिकति यहाँलाई सोध्न मलाई, जुन यो काठमाडौँ उपत्यकामा जुन एउटा डिसिसन लिएको छ 1 हप्ता अझै बढी एक्सटेन्ड गर्ने भनेर होइन, जुन डिसिसन आइसकेको छ, अलिकति सबै सेक्टरमा खुकुलो बनाए तापनि एजुकेसनल सेक्टर भने उत्तिकै त्यही अवस्थामा रहेको छ, अनलाइन क्लासेसको माध्यमबाट नै पढाउने भन्ने अहिले चाहिँ डिसिसन आइरहेको छ। सो यो डिसिजनमा के भन्न चाहनुहुन्छ तपाईँ, कतिको चित्त बुझे यहाँलाई? यस्तो छ, अब एजुकेसन सेक्टर त पनि यो कोभिडको महामारीमा अझ बढी चाहिँ प्रभावित भयो, सबै क्षेत्र प्रभावित नै छ। र अब बजारहरू खुलाउने सम्पूर्ण सेक्टरहरूलाई चाहिँ खुलाइरहँदाखेरि अब यो एजुकेसन सेक्टरमा चाहिँ अब मास धेरै जम्मा हुने हुनाले यसलाई चाहिँ अझ चाहिँ यसको केही पनि प्लानिङ सरकारले गरेको छैन। अब तर यसको चाहिँ ठुलो चाहिँ हामीले नकारात्मक असरहरू बिहोरिरहेका छौँ। टिचरहरूले पनि बिहोरेका छन्, स्टुडेन्टहरूले पनि बिहोरेका छन्। कति स्टुडेन्टहरू चाहिँ जस्तै फर्स्ट इयरमा भर्ना भए उनीहरूको इक्जामै नभइरहेको स्थिति छ। अब त्यसलाई चाहिँ यदि अनलाइन 100% अनलाइनमै सम्पूर्ण कुरा गर्ने हो भने चाहिँ अनलाइनलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले एउटा प्रोटोकलहरू अप्नाएर इक्जाम पनि लिने सिस्टमहरू भएको भए चाहिँ राम्रो हुन्थ्यो। युनिभर्सिटीले पनि चाहिँ टाइममा इक्जाम लिइदिइरहेको छैन। एउटा स्टुडेन्ट चाहिँ एउटा सेमेस्टर पढ्नुपर्ने, उसले चाहिँ 3-4 सेमेस्टर पढ्नुपर्ने बाध्यता, 3-4 सेमेस्टरको टाइमिङ चाहिँ एउटै सेमेस्टरमा पढ्नुपर्ने बाध्यता छ। त्यसलाई चाहिँ एउटा सरकारले चाहिँ केही न केही एउटा राम्रो मोडल ल्याएर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्नुपर्ने स्थिति छ। र टिचरहरूकै हकमा पनि हजुरको अब अलिकति यो कोभिडको कारणले गर्दाखेरि फाइनेन्सियल बर्डन त भएको स्थिति नै छ। त्यो फाइनेन्सियल बर्डन पनि भएको स्थिति छ। अलिक गाह्रो छ अहिलेको स्थितिलाई अब कसरी चाहिँ निराकरण गर्ने भन्ने खालको कुरामा चाहिँ हामी सबै सरकारवाला निकायहरूले चाहिँ सोच्न जरुरी छ। जसरी तपाईँले चाहिँ एउटा कन्सर्न देखाइरहनु भएको छ, सबै बडीहरूले चाहिँ यसरी कन्सर्न देखाएर यसलाई चाहिँ एउटा कसरी चाहिँ राम्रो बनाउने भन्ने खालको कुरामा चाहिँ जानु पर्यो। अब कोभिड छ, त्यसपछि अब यसले गाह्रो बनाएको छ, गाह्रो बनाउँदै पनि अब यसलाई चाहिँ योसँग कसरी जुझ्ने भन्ने खालको कुरामा यो एजुकेसन लाइनमा पनि एउटा चाहिँ प्लानिङ, अलि राम्रो प्लानिङ, अहिलेसम्म प्लानिङ नभएका त होइनन् तर एउटा दह्रो प्लानिङ चाहिँ नभएको स्थिति छ। त्यही भएर कसरी प्लानिङ राम्रो गर्ने भनेर चाहिँ स्थिति गर्नुपर्ने छ। हजुर, एकदमै राम्रो कुराकानी गर्नुभयो। जुन मोडालिटी ल्याएको छ अथवा भनौँ न एजुकेसन सेक्टरमा प्रपर प्लानिङ नभएको कारणले गर्दा चाहिँ यतिसम्मको प्रब्लम चाहिँ अहिले चाहिँ हामी तपाईँहरूले चाहिँ भोगिरहेका छौँ भनौँ न होइन, चाहे त्यो टिचर्स होस् अथवा स्टुडेन्ट होस्। सो अलिकति टिचर्स र स्टुडेन्टकै कुराकानी गरौँ है। अनलाइन क्लासेसको माध्यमबाट यहाँले पढाइरहनु भएको सम्पूर्ण टिचर्सहरूले यही एक मात्र उपाय रहेको छ, अनलाइन क्लासेस। सो अहिले चाहिँ एज अ टिचर विद्यार्थीहरू र स्टुडेन्टको बिचमा चाहिँ के कस्तो तालमेल चाहिँ मिलिरहेको छ त तपाईले? तालमेल चाहिँ हजुरको तालमेल चाहिँको कुरामा चाहिँ अब कस्तो छ भन्दाखेरि अब नेपालमा हजुरको सम्पूर्ण कुराहरू चाहिँ राम्रो स्थितिमा भएर एकदमै राम्रो चाहिँ हामीले दिन सकेको स्थिति मलाई लाग्दैन। कस्तो भन्दाखेरि कतिखेर चाहिँ यहाँ हाम्रो भौगोलिक स्थिति भनौँ अथवा के भनौँ, हाम्रो कुनै ठाउँमा इन्टरनेट नपुगेको, कुनै ठाउँमा इन्टरनेट पुग्दा पनि तपाईँलाई बत्ती चाहिँ यो इलेक्ट्रिसिटी चाहिँ कट अफ भएको, बत्ती टाइममा रेगुलेट नभएको। अनि अब मैले भौगोलिक स्थितिको कुरा गरेँ, अब त्यो भौगोलिक स्थितिमा पनि कतिले हावा हुन्डरीको कारणले बत्ती नदिएको भन्ने खालको कम्प्लेन छ। त्यो भएर जति हामीले एउटा चाहिँ पर्फेक्ट पढाउन सक्नुपर्ने हो अनलाइनको माध्यमबाट पढाउन सकेको स्थिति छैन। तर पनि केही हदसम्म कनेक्सन भएर पढाइया छ। तर जुन एउटा हामीले 100% दिन सक्नुपर्ने हो त्यो चाहिँ हामीलाई दिन सके जस्तो मलाई फिल हुन्न। एज अ फ्याकल्टी मैले पढाइरहेको स्थितिमा पनि त्यस्तो छ स्थिति। अब त्यसलाई कसरी गर्ने भन्ने खालको कुरामा चाहिँ अब गाह्रो छ एकदमै हजुरको। अलि मैले आफूलाई यसो विचार गर्दाखेरि जस्तै एउटा क्लासमा 40 जना विद्यार्थी छन् भने त्यो 40 जना विद्यार्थी सम्पूर्ण विद्यार्थी उपस्थित हुन
चाहँदै पनि टेक्निकली नसकेको स्थिति छ। कतिलाई चाहिँ हजुरको फाइनेन्सियल प्रब्लमले गर्दाखेरि जोडिन नसकेको स्थिति छ। इन्टरनेटको पैसा तिर्न नसकेको स्थितिहरू पनि मैले कति स्टुडेन्टहरूको पाएको छु। त्यस्तो छ, समस्या ठुलै समस्या छ। अब यो समस्यालाई चाहिँ कसरी निराकरण गर्ने भन्ने खालको कुरामा चाहिँ यो सम्पूर्ण कन्सर्निङ बडीहरूले सोच्न जरुरी छ। तपाईँको यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सम्पूर्ण विद्यार्थीको अभिभावकदेखि सम्पूर्णलाई, हामी शिक्षकहरूदेखि सम्पूर्णलाई चाहिँ अब यसलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने खालको कुरा चाहिँ डिस्कसनमा ल्याउन त पहल गर्न जरुरी छ। त्यो गभर्मेन्ट बडीबाट पनि हुनु पर्यो। अब गभर्मेन्टबाट अब पहल त भएको छ, तर एउटा ठोस पहल अझै पनि नभएको स्थिति हामीले बुझेका छौँ। त्यस्तो छ स्थिति मेरो बुझाइमा। हजुर हजुर, थ्याङ्क यू सो मच फर द्याट। र अर्को कुरा युवराज सर के सोध्न चाहे भन्दाखेरि यति बेला विद्यार्थीहरू भनौँ न यतिको महिनासम्म चाहिँ घरमै बसिरहेका छन्, लक भएर घरमै छन् होइन, बाहिरका फिजिकल एक्टिभिटिजहरू गर्न सकिरहेका छैनन् उनीहरूले। सो एउटा तहमा हेर्ने हो भने फिजिकली उनीहरू सुरक्षित छन् होइन, तर के साइकोलोजिकली उहाँहरू सुरक्षित छन् त? अथवा तपाईँले पढाउँदाखेरि चाहिँ तपाईँले चाहिँ विद्यार्थीको चाहिँ मनस्थितिलाई चाहिँ कसरी बुझ्नु भएको छ त? मेन्टली कस्तो अवस्था छ त विद्यार्थीहरूको? होइन, यस्तो छ हजुरको, यो कुनै पनि जस्तै अब कुनै पनि ठाउँमा एउटा रेस्ट्रिक्सन हुने बित्तिकै त्यो रेस्ट्रिक्सन हुने बित्तिकै त साइकोलोजिकल एफेक्ट त तपाईँलाई अटोमेटिकली पर्ने नै भयो। अब बच्चालाई तपाईँलाई एउटा कुनै पनि अब यो तपाईँलाई जस्तै अझ 20 वर्षसम्मको 22 वर्षसम्मको बच्चाहरू भनेको त एउटा एक किसिमको घुम्ने एउटा चञ्चलेपन त्यो छ। अब त्यहाँ रेस्ट्रिक्सन दिएर घरभित्र राख्दाखेरि साइकोलोजिकली ठुलो असर छ। त्यसमा पनि अब तपाईँलाई अहिले घरमा बस्दाखेरि बच्चाहरूले मोबाइल युज गर्ने, डिफ्रेन्ट साइट्सहरू हेर्ने, अब त्यसले गर्दाखेरि पनि बच्चाहरूको इरिटेसन, रिसाउने त्यस्तोहरू पनि मैले पाएको छु। अब गाह्रो छ यसले चाहिँ तपाईँलाई साइकोलोजिकल डिसअर्डर त ठुलो ल्याएको छ। फिजिकल्ली हुँदाखेरिमा चाहिँ तपाईँलाई मेन्टली फिजिकल्ली दुइटै कुरामा चाहिँ हुन्थ्यो भने अहिले फिजिकल्ली विक हुने बित्तिकै मेन्टल असर परेको छ। त्यसमा त अब परेकै छ मेन्टल असर। त्यो कसरी बुझ्ने, कसरी बुझाउने भन्ने खालको कुरामा हामीले गर्दै पनि विद्यार्थीहरूमा त्यो एक किसिमको चिडचिडापन भनौँ न, एक किसिमको साइकोलोजिकल्ली चाहिँ डिसअर्डर त थोर बहुत जुनसुकै स्टुडेन्टमा पनि मैले पाएको छु। अब त्यसलाई चाहिँ अब हाम्रो यो बिस्तारै अब सहज होला, खुल्ला, त्यसपछि एउटा हजुरको यो साइकोलोजिकल थेरापी टाइपको क्लासेसहरू होइन, काउन्सिलिङका क्लासेसहरू हामीले राख्नुपर्ने स्थिति हुनसक्छ। त्यो काउन्सिलिङ एउटा डिपार्टमेन्टै खडा गरेर त्यो काउन्सिलिङ चाहिँ गर्नै पर्ने स्थिति मैले चाहिँ पाएको छु। त्यस्तो छ स्थिति हजुरको। र त्यसै गरी अर्को प्रश्न के सोध्न चाहे भन्दा यति बेला भनौँ न विद्यार्थीहरू मारमा त छँदैछन्, मेन्टली पनि टर्चर भइरहेका छन् तिनीहरू। सो एज अ टिचर है, सम्पूर्ण जो यति बेला हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, स्टुडेन्टहरू स्पेसली हेरिरहनु भएको छ भने उहाँलाई चाहिँ एज अ टिचर चाहिँ के मोटिभेट गर्न चाहनुहुन्छ तपाईँ? यो निषेधाज्ञाको समयलाई चाहिँ कसरी सदुपयोग गर्ने त, कसरी म्याक्सिमम यो टाइमलाई चाहिँ युटिलाइज गर्ने कुराहरू अलिकति इम्पोर्टेन्ट टिप्सहरू दिइदिनुहोस् न हाम्रो स्टुडेन्ट्सहरूलाई। यस्तो अब हजुरको यो कसैले आफूले जानेर, गभर्मेन्टले जानेर, कुनै मान्छेहरूले चाहिँ जानेर यो भाइरस आएको भन्ने स्थिति हामीले बुझिरहेका छैनौँ। यो भाइरस आयो, कसरी आयो, आफ्नो ठाउँमा छ। तर अब यो हामी घरमा बस्दाखेरि पोजिटिभ थिङ्किङ, एउटा पोजिटिभ फिलिङ्स लिएर चाहिँ बस्नु पर्यो। त्यसलाई अनि एक किसिमको घर परिवारमा पनि एउटा रमाइलोको वातावरण सिर्जना गर्नु पर्यो। त्यस्तै पढ्दाखेरि पनि राम्रो पोजिटिभ भाइब्स, पोजिटिभ थिङ्किङ दिने बुक, किताबहरू चाहिँ खोजेर पढ्नु पर्यो। अनि साइटहरू हेर्दा पनि पोजिटिभ साइटहरू चाहिँ खोलेर हेर्ने, पढ्ने गर्नु पर्यो। एक किसिमको हामीले जहिले पढ्दा पनि एउटा पोजिटिभ थिङ्किङ, पोजिटिभ फिलिङ्स ल्याउने कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र सम्पूर्ण अब जस्तै कतिलाई चाहिँ बच्चाहरू घरमा बसिरहँदाखेरि इरिटेसन हुने, बच्चाहरूले धेरै गर्दाखेरि इरिटेसन हुने पनि त्यस्तो मैले पाएको छु। त्यसलाई चाहिँ पोजिटिभ रूपमा बच्चाहरूलाई चाहिँ काउन्सिलिङ गरेर अब यो समय यस्तो छ, यहाँ हामीले बस्नुपर्ने स्थिति भएको कारणले, यो एउटा पेन्डामिकको स्थितिको कारणले हामी घरमा बसेका हौँ भनेर बच्चाहरूलाई बुझाउन सक्नु पर्यो। त्यसरी एउटा जताततैबाट पनि जो कन्सर्निङ बडीहरू हुनुहुन्छ उहाँहरूले पोजिटिभ कुराहरू चाहिँ दिनु पर्यो। त्यो भयो भने चाहिँ एउटा बच्चाहरूमा पनि चाहिँ राम्रो स्थिति आउँछ। अब घरमा डिफ्रेन्ट इन्टरटेनमेन्टको कुराहरू, घरमा हामीले जे काम गर्छौँ त्यो कामलाई पनि केटाकेटीहरूलाई यो काम भनेको यो हो, जस्तै खाना पकाउने कुरामै भयो, कुकिङ आफ्नै घरमा हामीले यसरी पकाउने भनेर बच्चाहरूलाई सिकाउन सक्यो होइन। थुप्रै कुराहरू छन्, त्यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ
टाइम टु टाइम इन्गेज गराउनु पर्यो होइन आफ्नो घरको काममा हाउस होल्ड वर्कमा पढ्दाखेरि पनि पोजिटिभ कुराहरूलाई पढ्नलाई चाहिँ प्रेरित गर्नु पर्यो। त्यसो गर्यो भने चाहिँ केटाकेटीहरूको साइकोलोजिकल्ली पनि अलिकति ठिक हुन सक्लान् अथवा हाम्रो घर परिवार पनि एउटा क्लोजनेस बढेर जाने भयो। यो स्थितिमा क्लोजनेस बढाउने कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो, त्यही होला होइन। हजुर हजुर, थ्याङ्क यू सो मच। आई थिङ्क हाम्रो सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ एकदमै राम्रो टिप्स चाहिँ एज अ टिचर यहाँले दिनुभयो। र अन्तिममा चाहिँ आज इन्टरनेसनल योगा डे पनि रहेको छ है, सो यहाँलाई ह्याप्पी इन्टरनेसनल योगा डे। सो योगा रिलेटेड पनि अलिकति सोध्न चाहे है, सो योगामा कतिको इङ्गेज हुनुहुन्छ तपाईँ, योगा कतिको गर्नुहुन्छ? म आफूलाई चाहिँ फिजिकल्ली फिट हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। म चाहिँ हजुरको आज म करिब 10 वर्षदेखि फिजिकल एक्सर्साइज गर्छु नै। अनि म योगा पनि पहिला म चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि नै त्यहाँ हाम्रो एकजना रामदेव बाबा भन्ने आउनु भएको थियो, रामदेव बाबाको योगा ट्रेनिङै पनि मैले लिएको छु। ट्रेनिङ यो योगाप्रति म एकदम सकारात्मक सोच भएको मान्छे हुँ र म फिजिकल्ली फिट हुनुपर्छ, स्वास्थ्यमा एकदम ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ म आफू पनि चाहिँ सजग छु र आफूसँग भएका साथीभाइ सर्कलहरूमा पनि स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्छ। योगाले चाहिँ हाम्रो शरीरको एउटा तन्दुरुस्तीपनलाई चाहिँ मजबुत बनाउँछ भन्ने कुरा म सबैलाई सजग नै गराउने गर्छु। यस्तो छ। र मेरो तर्फबाट पनि अब यो योगा चाहिँ गर्नुपर्छ, योगाप्रति चाहिँ सबैजना सजग हुनुपर्छ। बिहानै एउटा योगा गर्दाखेरि हाम्रो अक्सिजन लेभल जिउमा बढाउनेदेखि हरेक कुरा यसले चाहिँ राम्रो फाइदा पुर्याउँछ भन्ने कुरा म आफूलाई पनि जानकारी छ, म त्यही अनुसारको जानकारी पनि दिन्छु। हजुर हजुर, थ्याङ्क यू सो मच। है मेन्टली फिटका साथै फिजिकल फिट रहन पनि जरुरी छ र योगा त झनै बढी गर्नुपर्छ हामी सम्पूर्ण व्यक्तिहरूले है। सो यस, थ्याङ्क यू सो मच युवराज सर। आज कार्यक्रम सुरक्षित मोटोमा चाहिँ कनेक्ट भइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अन्तिममा यहाँलाई पनि भन्न चाहे सुरक्षित रहनुहोला र अनलाइन क्लासेसका माध्यमहरूबाट चाहिँ विद्यार्थीहरूलाई यसरी नै राम्रोसँग पढाइरहनु होला। लेट्स होप सो। अब यो कोभिडको संक्रमण छिटै जान्छ भने चाहिँ हामीले आशा लियौँ, थिङ्क पोजिटिभ होइन त। अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँको कार्यक्रममा जुन मलाई चाहिँ बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र यो कार्यक्रम मार्फत सम्पूर्ण शिक्षा प्रेमी, शिक्षासँग सम्बन्धित सबैलाई चाहिँ हाम्रो यो अहिलेको पेन्डामिक छ यसलाई चाहिँ सबैले सुरक्षित भएर अनलाइनबाट अहिले हामी फिजिकल्ली चाहिँ एक ठाउँमा जम्मा भएर पढ्न नसकेको स्थितिमा यो अनलाइनलाई पनि कसरी सुधार गर्न सकिन्छ भन्ने सबैतिरबाट एउटा फिडब्याक दिएर यसलाई चाहिँ पोजिटिभ भाइब्रेसनका साथ सबैले सिकौँ भन्ने अभियानलाई चाहिँ हामीले सधैँ परिचालन गरौँ, सधैँ चाहिँ सकारात्मक सोच राखौँ भन्दै तपाईँको कार्यक्रममा फेरि पनि धन्यवाद भन्दै म आफ्नो शब्द यही टुङ्ग्याउँछु। थ्याङ्क यू सो मच फर कनेक्टिङ। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार। हस्, नमस्ते, धन्यवाद। हजुर, भर्खर मात्र हामीले कुराकानी गऱ्यौँ युवराज पौडेलजीसँग। हाम्रो नेपाल इन्जिनियरिङ कलेजका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ उहाँ र विशेष गरी एज अ टिचर्स उहाँले यहाँहरूलाई सम्पूर्ण इम्पोर्टेन्ट टिप्सहरू दिनुभयो। यति बेला विद्यार्थीहरूको जुन मनस्थिति छ, मेन्टली दे आर मेन्टली टर्चर भइरहेका छन्, सो यस्तो अवस्थामा के गर्ने भन्ने कुराहरू उहाँले जानकारी दिनुभयो। त्यसै गरी निषेधाज्ञाको कारणले गर्दा चाहिँ एजुकेसनल सेक्टरमा परेको प्रभाव, टिचर्सहरूमा परेको प्रभाव भन्ने कुराहरूलाई पनि उहाँले जोड दिनुभयो। र लास्टमा अन्तिममा एकदमै अघि पनि मैले भने सदांशर भन्ने गर्छु कि सकारात्मक रहन चाहिँ तपाईँ हामी चाहिँ निकै जरुरी छ। सो सकारात्मकका कुराहरू, पोजिटिभका कुराहरू पनि उहाँले जोडिनु भयो। सो यदि भन्दै चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र आज विशेष गरी हामीले चाहिँ आजको दिनमा टिचर्सहरूसँग कुराकानी गऱ्यौँ र आई होप सो यो 1 घण्टाको अवधि एकदम धेरै फ्रुटफुल भयो होला। र आशा छ कार्यक्रम सुरक्षित मटु जसरी हेर्दै आउनुभएको छ, साथ दिँदै आउनुभएको छ, यसरी नै साथ दिनुहोला। भोलि पनि ठिक मध्याहको 12 बजेको समयमा कार्यक्रम सुरक्षित मटु लिएर म रूपी उपस्थित हुने नै छु। तर बिदा लिनुभन्दा अगाडि फेरि पनि भन्न चाहे कोभिडको संक्रमण अहिले PCR टेस्ट जुन हामीले हेरिरहेका छौँ, अहिले PCR टेस्टको क्रम पनि अलिकति कम भएको कारणले गर्दा चाहिँ कोभिडको संक्रमण चाहिँ अलिकति घटेको चाहिँ देखिरहेका छौँ। तर यो टोटली चाहिँ कोभिडको संक्रमण घटेको छैन। त्यसै कारणले गर्दा कोभिडको संक्रमण घट्यो कि भनेर चाहिँ लापरवाही चाहिँ नगरौँ। सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई अपनाउनु होला र जुन निषेधाज्ञा 1 हप्ता अझै बढी एक्सटेन्ड गरेको छ यसलाई पनि पूर्ण रूपमा पालना गरिदिनु होला। र जुन रुल्स र रेगुलेसन जुन नयाँ आएको
छ बिहान 12 अनुसारको पसलहरू खोलिने भएको छ बिहान 11 बजेदेखि लिएर 4 बजेसम्म। सो यस बीचमा पनि चाहिँ तपाईँ हामीले चाहिँ लापरवाही चाहिँ गर्नु भएन। जसरी कामहरू दिइरहेको छ, जसरी 12 अनुसारको चाहिँ कामहरू तोकिएको छ भनौँ न, काम व्यवसायहरू खोल्न दिएको छ, त्यो अनुसारको चाहिँ मापदण्डहरूलाई पनि चाहिँ यहाँहरूले चाहिँ अपनाउनु होला र अपनाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र यति भन्दै आज मलाई एमसिआरबाट हेल्प गरिदिनु हुने हाम्रो विशाल दाई सफल, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई, राजेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सुरक्षित माटोबाट म रूपी बिदा दिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।